सभा आयोजन गरेको थियो र जुन प्रकारले अहिले विश्वमा कोभिड-19 कोरोना भाइरसले जुन आतंक मचाएको छ सो विषयलाई मध्यनजर राखेर यो लकडाउन अवधिमा हाम्रो जति पनि जीटीए क्षेत्रबाट बाहिर देशभरि ठुल्ठुला महानगरहरूमा काम गर्न गएका पढ्न गएका सबै बिमारी वर्ग सबै आफ्नो क्षेत्रमा जीटीए क्षेत्रमा फर्केर आउने प्रक्रिया सुरु भएको छ जुन कुरा तपाईँहरूलाई हामीले अघिल्लो सभाहरूमा सामाजिक सभाहरूमा पनि बताइसकेका छौँ र विशेष रूपले अहिलेको जुन चाहिँ एउटा जिटिएले घोषणा गरेको छ एउटा सर्भिलेन्स कमिटी सम्पूर्ण समष्टिहरूमा 45 समष्टिमा सर्भिलेन्स कमिटीहरू गठन गरिएको छ र त्यो कमिटीमा समष्टि अन्तर्गतका सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधिलाई लिएर एउटा सर्भिलेन्स कमिटी बनाउँदैछ त्यसमा जिटिएको तर्फबाट डब्लु विशेष अफसरलाई एकजना नोडल अफसरको रूपमा नियुक्ति गरेको छ र विशेष म एउटा सूचना दिन लागिरहेछु र हाम्रो जुन चाहिँ एउटा गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सब डिभिजन कमिटीको तत्त्वावधानमा जुन एउटा 14 तारिक एउटा सभा भएको थियो है र आलोकान्त बहिनीको सभापतित्वमा र त्यसैको एउटा सभाले एउटा हामीलाई एउटा प्रत्येक समष्टिमा एउटा हेल्प डेस्क बनाउनु पर्ने र हामीले एउटा पार्टी स्तरमा जुन एउटा हेल्प डेस्क बनाएर छ यो अहिले कोभिड-19 जुन एउटा प्रकोप छ र यसलाई केही हदसम्म एउटा हामीले सामाजिक सेवाको रूपमा पनि हामीले काम गर्नुपर्ने जुन एउटा उहाँहरूले हामीलाई निर्देश दिनुभए बापत आज हामीले अप्पर कलेज भेली अफिस गाउँको एउटा सार्वजनिक भवनमा एउटा सभा राखेर हामीले एउटा हेल्प डेस्क हामीले तयार गरेको छौँ र जसमा हामीले एउटा 10 जनाको एउटा हामीले कमिटी तयार गरेको छौँ र सम्पूर्ण हाम्रो रङ्गुल धोत्रे समष्टि अन्तर्गत 10 बुथलाई लिएर अनि 10 बुथका प्रेसिडेन्ट सेक्रेटरी अनि 10 बुथबाट हामीले समष्टि कार्यकर्ता समष्टि प्रतिनिधि र 20 लिएर आज हामीले एउटा सभा सम्पन्न गरेको थियौँ र सो सभामा हामीले एउटा हेल्प डेस्क समष्टि स्तरमा बनाउने हामीले एउटा निर्णय लियौँ र जसमा हामीले क्रमैले यस्तो प्रकारले हामीले प्रत्येक हामीले बुथहरूबाट हामीले लिएका छौँ र लोअर कलेज भेली बुथबाट हामीले लिएका छौँ सिद्धार्थ मोक्तान अनि रमेश बिके र धोत्रियाको 2 बुथहरूबाट हामीले लिएका छौँ 1 बुथबाट हामीले बालासनबाट हामीले लिएका छौँ विशाल बर्देवा अनि धोत्रिया बुथबाट हामीले लिएका छौँ एसबी राई जीवन छेत्री अनि गोर्खा बस्तीबाट हामीले लिएका छौँ अमिर राई म स्वयं नै छु अनि कलेज भेलीबाट भगत छेत्री रङ्बुलबाट लक्ष्मण ठकुरी अनि धोत्रियाबाट जीवन प्रधान र कोअर्डिनेटरको रूपमा हामीले राजेश चौहान हामीले यो हेल्प डेस्कको एउटा कोअर्डिनेटर राखेर आज हामीले यो कमिटी हामीले तयार गरेको छौँ अनि यो कमिटीले चाँडै आजैदेखि हामीले यो हाम्रो जुन एउटा कोभिड-19 लिएर हामीले काम सुरु गर्न लागिरहेका छौँ हामी अब तत्पर लगातार नै हामी यो काममा हामी अगाडि बढ्नेछौँ र यसको निम्ति हामीले हाम्रो सब डिभिजन लेभलमा पनि जुन एउटा कोअर्डिनेटर हेल्प डेस्क बनेको छ उहाँहरूसँग हामी कोअर्डिनेट गरेर हामीले लगातार हामीले काम गर्ने तपाईँहरूलाई हामीले सर्वसाधारण अनि रङ्गुल धोत्रे समष्टिका सर्वसाधारणलाई हामीले सूचित गर्न चाहन्छौँ र धन्यवाद।